Namaskar, I'm Abhiyan Sagar Subedi. I'm one of the initiators of your FTHN project. So, you have to start with the government. I'm here to tell you, like, the government is incompetency. I'm here to tell you, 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 अनि अहिले कोरोनाको बेलामा चाहिँ अझ एकदमै सबैजना एकदम फ्रस्ट्रेटेड भएको भएर चाहिँ हामी चाहिँ अति नै गभर्मेन्टको चाहिँ हुन्छ नि विरोधै गर्ने टाइपमा लागिरहेको थियौँ होइन. तर धेरैजनाले के भन्नुभयो भन्दाखेरि या होइन हाम्रो गभर्मेन्ट अलिकति इन्कम्प्लिट हुन्छ तर लाइक यु क्यान नट अलवेज ब्लेम द गभर्मेन्ट. सो हामीले पनि केही न केही स्टेप्स चाहिँ लिनुपर्छ भनेर चाहिँ धेरैजनाले चाहिँ केही गरौँ त तिमीहरू लाइक यु हेभ सो मच एनर्जी भनेर चाहिँ अलिकति मोटिभेट इन्करेज गरिराख्नु भएको हुन्थ्यो होइन. अनि सो त्यो हुँदाहुँदै चाहिँ एकचोटि चाहिँ हामीले के वाट क्यान बी डन लाइक हुन्छ नि अलिकति हामीले भर्खरै गर्नु मिल्ने जुनले चाहिँ इमिडिएट इम्प्याक्ट क्रिएट गर्छ भन्दाखेरि चाहिँ हामीले खोजे जाँदाखेरि चाहिँ सो मेनी पिपलको चाहिँ जब्स ह्याड बिन डिस्प्लेस्ड अनि त्यही भएर दे वर हङ्ग्री होइन. सो बेसिकली अहिले चाहिँ हामीले उहाँहरूलाई इमिडिएट एउटा रिलिफको रूपमा चाहिँ फुड दियौँ भने चाहिँ इट कुड बी गुड फर देम लाइक हुन्छ नि इमिडिएटली फिल्डमा चाहिँ एउटा इम्प्याक्ट पार्ने खालको काम गर्न सक्छौँ जस्तो लाग्यो. अनि आई कन्भिन्स फ्यु अफ माई फ्रेन्ड्स टु जोइन दिस इनिसिएटिभ. त्यसपछि वी स्टार्टेड आउट. त्यसपछि हामीले जे जे कामहरू गऱ्यौँ त्यो डकुमेन्ट गरेर सोसियल मिडियामा हाल्दै गऱ्यौँ. सो अहिले हामीसँग चाहिँ लगभग अलमोस्ट 40+ युथ्सहरू चाहिँ जोइन भइसक्नु भएको छ र हामीले चाहिँ अब लगभग 300 फ्यामिलीलाई रासन किट्सहरू डिस्ट्रिब्युट गरिसकेको छौँदेखि लिएर हामीले चाहिँ अब फार्मर्सहरूसँग काम गर्नेदेखि लिएर होल फुडको सप्लाई चेनमा नै काम गर्ने चाहिँ हाम्रो प्लान छ. पछिसम्मको चाहिँ फुडलाई चाहिँ प्रोफिटेबल बिजनेसको रूपमा भ्यू गर्ने एउटा त्यो माइन्डसेटलाई नै कम्प्लिटली चेन्ज गर्ने. फुडले फुडबाट हुने बेनिफिट हुन्छ त्यो चाहिँ एक्चुअल प्रड्युसर फार्मर्सले जाओस् होइन. त्यो चाहिँ कन्ज्युमरलाई चाहिँ न्युट्रिसियस फुडको चाहिँ एक्सेस होस् सबैतिर नेपालको हरेक कुनामा र एकदमै रिजनेबल प्राइसिङमा होस् भन्ने एउटा त्यसमा चाहिँ आई वान्ट टु वर्क अन अथी नै. प्लस अरू युथ्सहरू पनि हुनुहुन्छ जसलाई चाहिँ नेपालको लागि केही गर्नु मन छ भने चाहिँ हामी चाहिँ एउटा इनेबल गर्ने प्लेटफर्म पनि बन्न चाहन्छौँ. यु क्यान अलवेज रिच आउट टु अस. हामीले तपाईँहरूलाई चाहिँ कसरी तपाईँलाई इम्प्याक्ट क्रिएट गर्नु सक्छ मेबी तपाईँलाई चाहिँ अलिकति फुडभन्दा एजुकेसनमा होला होला तर हाम्रो नेटवर्कको थ्रुबाट हामीले तपाईँलाई कतै न कतै कनेक्ट गराएर नेपाललाई बेटर कसरी बनाउन सक्नुहुन्छ भन्ने चाहिँ एउटा गाइडेन्स पनि दिन्छौँ होइन. सो या आई थिङ्क द्याट्स इट.